नमस्कार साथीहरु, स्वागत छ हजुरहरुलाई युट्युब च्यानल टेक्निकल नेपालमा। आजको यस भिडियोमा म हजुरहरुलाई कसरी डिबी को रिजल्ट हेर्न सकिन्छ, जुन चाहिँ 2023 को लागि हामीले डिबी को रिजल्ट हेर्न कसरी सक्छौं, यस विषयमा भिडियो लिएर आएको छु। सो डिबी को रिजल्ट हेर्नको लागि गुगल क्रोम खोल्नुहोस् वा कुनै पनि हजुरको ब्राउजर खोल्न सक्नुहुन्छ। त्यसपछि यहाँ क्लिक गरेर डिबी रिजल्ट हान्नुहोस्, क्लिक गर्नुहोस् डिबी रिजल्ट हानेर फर्स्टमा e-db भनेर आउँछ, त्यहाँ क्लिक गर्नुहोस्। त्यहाँ क्लिक गरिसकेपछि अहिले 2023 को लागि चाहिँ यसमा चेक स्ट्याटसमा क्लिक गर्नुहोस् र यहाँ इन्ट्रान्स स्ट्याटस चेक इन्स्ट्रक्सन्स भनेको छ, यहाँ कन्टिन्यू गर्नुहोस्। यो गर्नको लागि चाहिँ तपाईलाई कन्फर्मेसन नम्बर, लास्ट नेम भन्नाले फ्यामिली नेम, डेट अफ बर्थ को इयर, कुन इयर अफ बर्थ को हो त्यो चाहिनेछ। त्यसपछि यहाँ कन्फर्मेसन नम्बर हान्दाखेरि तपाईले कन्फर्मेसन नम्बर यसरी पेस्ट गरिदिन सक्नुहुन्छ। कन्फर्मेसन नम्बर हान्नु भएपछि आफ्नो यहाँनेर फ्यामिली नेम भन्नाले तपाईको श्रेष्ठ थापा के छ थर त्यही राख्न सक्नुहुन्छ, इयर अफ बर्थ राख्न सक्नुहुन्छ। अनि यसपछि अथेन्टिकेसनको लागि यहाँ दिएको क्याप्चालाई जस्तै यहाँ 4 क्यापिटल E U E P राखेको छ। यसरी जुन अब मैले यो पनि राख्दिन्छु, यस्तो राखेर अब 2023 को लागि त रिजल्ट आइसकेको छैन, त्यही भएर यो 2022 को लागि चाहिँ अहिले फर्स्टमा 2022 हुन्छ। त्यो राखेर तपाईले सबमिट गरिसकेपछि यो देखाउँछ अब रिजल्ट पर्यो कि परेन। जस्तै अहिलेको चाहिँ कन्फर्मेसन नम्बर इनभ्यालिड भयो, किनभने यो मैले त्यसै र्यान्डम नम्बर हालेको। तपाईको चाहिँ युआर सेलेक्टेड अन्डर भनेर पर्यो भने परे देखाउँछ, नत्र परे देखाउँदैन। तर डिबी रिजल्ट अहिलेसम्म 2023 को पब्लिस भएको छैन। डिबी रिजल्ट 2023 रिजल्ट हानेर हान्नु भयो भने चाहिँ कहिले पब्लिस हुन्छ डिबी को रिजल्ट चाहिँ यहाँनिर लेखेर हेर्न सक्नुहुन्छ। डिबी एप्लाई फर बिजनेस 2023 फिस्कल इयर अन्डर एक्सप्लेन डिबी लटरी विनर्स आर सेलेक्टेड। यसमा चाहिँ यो आर्टिकलले चाहिँ डिबी लिटरीहरु कसरी हुन्छ भनेको छ। डिबी 2023 को रिजल्ट चाहिँ फिस्कल इयर एभल फ्रम मे 8 देखि चाहिँ सेप्टेम्बर 30 सम्म चाहिँ 2023 को सेप्टेम्बर 30 सम्म चाहिँ आउँछ भनेको छ। अहिले 2022 रहेको छ। ओके, मे 8 मा चाहिँ रिजल्ट आउँछ भनेको छ। अहिले अप्रिल, मार्च, अप्रिल, मे नेक्स्ट मन्थ को 8 भनेपछि अब जम्मा लगभग 8 दिनपछि चाहिँ रिजल्ट आउनेछ। रिजल्ट चेक गर्नको लागि चाहिँ यो लिंकबाट जुन चाहिँ https://dbprogram.state.gov छ, यहाँबाट आउँछ। त्यसपछि तपाईले चेक स्ट्याटस गर्नेबित्तिकै नट चुज भएको छैन भने हैज नट बीन सेलेक्टेड भन्छ। लकी हो भने यु हेभ बीन र्यान्डमली सेलेक्टेड फर फर्दर प्रोसेसिङ इन यही भनेर आउँछ, यहाँ देखेको छ। यसरी चाहिँ तपाईले रिजल्ट हेर्न सक्नुहुन्छ। अब 8 मे देखि चाहिँ डिबी रिजल्ट एभाइलेबल हुन्छ। थ्यांक यू फर वाचिङ, हैव अ गुड डे।